मी प्रकाश कतिवटा फ्रम .0 सो अघिल्लो भिडियोमा चाहिँ हामीले लिस्ट भ्यू सेपरेटर्सको बारेमा कुरा गर्दैछौँ अनि अबको भिडियोमा चाहिँ हामी स्ट्याक सबैभन्दा इम्पोर्टेन्ट यो चाहिँ अब यहाँ हामीले मैले सबै भिडियोमा फेरि सबैभन्दा इम्पोर्टेन्ट भनिरहेको छु के भन्न खोजेँ होला जस्तो लागिरह्यो तपाईँलाई चाहिँ यहाँ भएको सबै कुरा इम्पोर्टेन्ट छ यदि तपाईँले फ्लटर भर्खरै सिक्दै हुनुहुन्छ एकदमै बेसिक फ्लटर के पनि जान्नु भएको छैन भने चाहिँ यति कुरा चाहिँ तपाईँले पहिला सुरु सिक्नै पर्छ सो यति पनि एकदमै थोरै 10 मिनट 15 मिनटको भिडियोहरू बनाइदिएको छु मैले तपाईँलाई हेल्प होस् भनेर अनि यो सबै यो कोडहरू सबै एभाइलेबल छ गिट हबमा मैले तपाईँलाई डिस्क्रिप्सनमा गिट हबको लिङ्क राखेको छु सो तपाईँले यो कोड इजिली एक्सेस गर्न सक्नुहुन्छ एन्ड अब सिक्दाखेरि चाहिँ म तपाईँलाई के रिकमेन्ड गर्छु भने तपाईँ आफैले कोड लेख्नुहोस् मेरो कपी पेस्ट गर्नुभन्दा पनि किनकि के कोडले के भइरहेको हो भन्ने कुराहरू तपाईँलाई थाहा हुन्छ अथवा चाहिँ तपाईँले हाम्रो .0 भन्ने युट्युबमा गएर सो यहाँ प्लेलिस्ट बनाइदिएको छु मैले तपाईँले यहाँ प्लेलिस्टमा गएर चेक गर्नुभयो भने यहाँ टन्नै भिडियोहरू आउँछ है टेक्स्टहरू छ रोहरू छ होइन इमेजहरू कसरी राख्ने छ एप बार भनेको के छ एकदमै धेरै कुराहरू छ है त ओके सो अब स्टार्ट गरौँ स्ट्याक भन्ने एउटा प्रपर्टी छ फ्लटरमा सो त्यो चाहिँ अलिकति कस्तो खाले छ भने हामीले चाहिँ अहिलेसम्म के हेरेको छौँ भने रो र कोलम हेरेको छौँ एज तपाईँलाई मैले यहाँ रो कोलम कहाँ छ भने यहाँ छ रो कोलम हेर्नु त सेन्टर एउटा रो भन्ने छ एउटा कोलम भन्ने छ अनि रो भन्ने छ है त त्यही गरेर राखेर गरेको छ हामीले काम तर रो र कोलम भनेको चाहिँ के हुन्छ भने एउटा कन्टेनर अनि त्यसको तलपट्टि अर्को कन्टेनर सो स्ट्याकको काम चाहिँ के गर्छ भने एउटा कन्टेनरको माथि अर्को कन्टेनर लेयर्सहरू बनाइदिन्छ एउटा कन्टेनरको माथि अर्को कन्टेनर अथवा एउटा विजेटको माथि अर्को विजेट हो मे अझ बेटर त्यो हुन्छ ओके के हो मैले अहिले भन्नु खोजेको के हो एकचोटि काम गरेर हेरौँ सो एउटा बनाइहालौँ स्ट्याक भनेर ओके स्टेट लिस्ट राखौँ स्ट्याक कन्टेनर बनाऊँ अनि त्यसपछि स्क्याफोल्ड बनाइदिउँ ओके कपी the name and paste here and import the and import the path okay now simple तपाईँले देखिसक्नुभयो यहाँ एउटा वाइट स्क्रिन आएको छ सो ओके एप बार ओके भिजिबल हुन्छ एप बार पनि ओके अब काम गरौँ है त एउटा बडी बनाऊँ एन्ड बडीमा सेन्टर लेखौँ सेन्टरभित्र चाइल्ड लेखौँ सेन्टर विजेटले सेन्टरमा ल्याउँछ कुनै पनि विजेटभित्र यसको भित्र काम भएकोमा एन्ड चाइल्डभित्र एउटा ओके के लेखौँ भने ओके स्ट्याकै लेखिदिउँ अहिलेलाई स्ट्याक लेखौँ है त सो अब स्ट्याक भनेको कस्तो प्रपर्टिज हो हेरौँ है त यहाँ होभर गरेर हेर्नु हो भने स्ट्याकले के लिन्छ भने ओके होभर गर्नुभयो भने यहाँ हेर्नु त स्ट्याकभित्र के प्रपर्टी छ विजेटहरू चाहिँ लिस्टमा काम गर्छ भने चाहिँ चिल्ड्रेनको अनुसार काम गर्छ है त ओके सो चिल्ड्रेन सेम कन्टेनर सेम रो कोलम जसरी काम गर्छ है यसले ओके यसभित्र एउटा कन्टेनर बनाइदिउँ जसको हाइट ओके हाइट 200 राखिदिउँ एन्ड विड्थ राखिदिउँ त्यसै ओके 400 राखिदिउँ है अनि यसको कलर दिउँ रेड कलर्स डट रेड ओके सो यो मैले कन्ठ बाहिर होइन सबै कुराहरू तपाईँले कन्टेनरभित्र गरेर हेर्नु हो भने पेटाइहाल्नुहुन्छ विड्थ छ हाइट छ अनि के छ कलर छ अरू सबै कुराहरू हामीले काम गर्छ सो मलाई चाहिँ याद भएर मैले खर्र गरिरहेको है सो तपाईँहरूलाई पनि ह्याबिट भएपछि बानी बसि नै हाल्छ ओके यसलाई रन गर्दाखेरि यहाँ भन्दा एउटा के आयो अलिकति 300 जति बनाइदिउँ ओके यहाँ के आयो रेड कलरको कन्टेनर आयो सो अब हामीले अहिलेसम्म हेरेको के थियो भने एउटा कन्टेनर आउँथ्यो लिस्ट रो बनाए पनि कोलम बनाए पनि यसको तलपट्टि आउँथ्यो कोलममा रोमा चाहिँ साइडमा आउँथे होरिजेन्टल र भर्टिकल मात्रै आउँथ्यो तर कुनै पनि कन्टेनरभित्र अर्को कुनै पनि कन्टेनर खप्टाउनु पऱ्यो लेयर्स अनुसार बनाउनु पऱ्यो भने के गर्ने भन्ने कुरा चाहिँ स्ट्याक भन्ने विजेटले सल्भ गरिदिन्छ सो यसलाई कपी गरौँ अनि त्यसलाई यहीँ पेस्ट गरौँ है त अब मैले यहाँ ओरेन्ज बनाएँ भने के हुन्छ होइन त सो यो पुरै ओरेन्ज हुन्छ यो पुरै होइन यसमाथि ओरेन्ज कलर खप्टिन्छ है ल हेर्नु अब यहाँ किन यस्तो भन्दाखेरि यसको हाइट उतै छ विड्थ पनि उति नै छ सो विड्थ कम गरिदिउँ 200 एन्ड हाइट पनि कम गरिदिउँ 100 ओके सो यहाँ हेर्नु त यो कन्टेनरको माथि के कन्टेनर हो यो कन्टेनर अझै यसलाई कपी गरौँ अर्को नि एउटा बनाऊँ कन्टेनर अनि हाइट 50 दिउँ एन्ड विड्थ 100 दिउँ ओके ओरेन्जको ठाउँमा ग्रीन लेखौँ
डन। सो यहाँ हेर्नु के भयो, एउटा सबैभन्दा तलपट्टि के छ रेड कलर, सबैभन्दा माथि भएको कन्टेनर चाहिँ सबभन्दा तलपट्टि हुन्छ यहाँ। यदि तपाईँले यो कन्टेनरलाई कपी गर्नुभयो अनि यहाँ तलपट्टि लगेर राखिदिनु भयो भने चाहिँ के हुन्छ भने सबैभन्दा माथि आउँछ यहाँ। ओके, यहाँ त सबैभन्दा माथि आयो, त्यही भएर छोप्यो है तलको। भनेपछि के कुरा बुझ्नु पऱ्यो, एउटा इम्पोर्टेन्ट कुरा भन्दाखेरि चाहिँ यदि कुनै पनि कन्टेनर सबभन्दा फर्स्टमा लेखिन्छ भने त्यो सबैभन्दा तलपट्टि बस्छ, अनि सेकेन्डमा लेखेको चाहिँ सेकेन्ड लास्टमा बस्छ, अनि लास्टमा लेखेको चाहिँ फर्स्टमा बस्छ भनेर बुझ्नु पऱ्यो है त। सो यति बुझिसकेपछि अब हामीले अर्को एउटा यसको एउटा प्रपर्टी छ टेक्स्ट डिरेक्सन भन्ने। यो मैले पहिला पनि कुरा गरिसकेको थिएँ। टेक्स्ट डिरेक्सनले टेक्स्टको केही पनि चेन्जहरू गर्दैन है। अलिकति टेक्स्ट डिरेक्सन लेखाएको छ, यो यसको काम भनेको चाहिँ राइट र लेफ्टबाट बनाउने है। ओके, सो लेफ्ट टु राइट भनेको छ। सो यो चाहिँ डिफल्ट लेफ्ट टु राइट नै हुन्छ, डिफल्ट यो यतापट्टि छ यसरी नै आउँछ। तर यहाँ तपाईँले राइट टु लेफ्ट गर्नुभयो भने कता आउँछ, यतापट्टि आउँछ है। ओके, देख्नु राइट टु लेफ्ट है, राइटदेखि लेफ्टसम्मको लागि। अघि चाहिँ लेफ्ट टु राइट थियो होइन, अहिले चाहिँ के भयो राइटदेखि लेफ्ट भयो है। यसरी डिफल्टमा चाहिँ के हुन्छ भने लेफ्ट टु राइट हुन्छ यसरी। ओके, एन्ड अरू प्रपर्टिजहरू यसको छन्, तपाईँले आफै पनि हेर्नु। स्ट्याक फिल भन्ने छ, यसले चाहिँ अब यो स्ट्याकहरू योभन्दा बाहिर निस्किनु, यो अब यो कन्टेनर भन्दा पनि त बाहिर निस्किनु पऱ्यो भने चाहिँ त्यसले काम गर्छ। सो अहिलेलाई हामी त्यो हेर्दैनौँ। अहिलेलाई हामी अब अर्को के हेर्छौँ भने अब जस्तै यो कन्टेनर यहाँ छ ग्रिन कन्टेनर, यो कन्टेनरलाई यहाँ होइन तपाईँलाई यता ल्याउनु मन लाग्यो, अथवा बिचमा ल्याउनु मन लाग्यो, अथवा साइडमा लिएर जानु मन लाग्यो भने कसरी लिएर जाने त। सो यो ग्रिन कन्टेनरलाई चाहिँ हामीले के गर्नुपर्छ भने पोजिसन भन्ने विजेटले ऱ्याप गर्नुपर्छ। ओके, अनि त्यसपछि चाहिँ हामीले टप, अनि त्यसपछि बटन, त्यसपछि लेफ्ट, त्यसपछि राइट सबै दिनु मिल्छ होइन। ओके, टपमा म दिन्छु अहिलेलाई 0। ओके, अनि बटनमा नि दिन्छु 0, लेफ्टमा नि दिन्छु 0, राइटमा नि दिन्छु 0। के हुन्छ हेरौँ। सो यसले के गर्यो भने सबै कभर गर्यो। ओके, अहिलेलाई म यो पनि हटाइदिन्छु। अहिले के गर्यो यसले टप पनि 0, टपमा नि 0, हाइटमा बटनमा नि 0 है त। सो यसलाई म टपमा 10 लेखिदिन्छु भने, अथवा ल अलिकति बढी दिउँ 90 लेखिदिउँ भने यसले के गर्छ यसरी कभर गर्दै आउँछ है। 120 दियो भने यसरी। अनि बटनमा तपाईँले 10 दिनुभयो भने तलबाट थोरै काटिन्छ। ओके, एन्ड लेफ्टमा पनि गरिदिइराखौँ, लेफ्टमा पनि 30 दिइराखौँ। सो 30 दिँदाखेरि यो लेफ्टपट्टि आयो नि है। ओके, तपाईँले अझै धेरै दिनुभयो 50-60 दिनुभयो भने पनि कता आउँछ, यता आउँछ है त। ओके, राइटको पनि हेरौँ, राइटमा 20 दिउँ। ओके, 20 दिउँ भने राइटमा यति धेरै 20सम्म फैले। सो यसरी हामीले कुनै पनि कन्टेनरमाथि अर्को कन्टेनर, अथवा तपाईँले कन्टेनर मात्र होइन, तपाईँले जस्तै कि यहाँ टेक्स्ट छ, टेक्स्टभित्र डाटा भनेर लेख्नुभयो भने टेक्स्टमा नि यसरी आउँछ। अब तपाईँले योभन्दा अझै टेक्स्टलाई कपी पेस्ट गर्नु भने के हुन्छ हेर्नु है त। यसरी गर्नुभयो भने यो के भएको छ भने तपाईँले यहाँ देख्नु त भएन चेन्ज भएको केही पनि। तर एक्चुअली यो के भइरहेको हो भने यो डेट छ नि यहीँ नै कपी पेस्ट भइरहेको। सो त्यही भएर हामीले देख्दैनौँ है। सो यसलाई हामी के गर्छौँ, एउटा पोजिसन विजेटले पोजिसन विजेटले ऱ्याप गर्छौँ। अनि यसलाई पनि हामीले हाइट यसरी दियौँ भने, ओके सरी के भयो, ओके नट हाइट, टप दिइराखौँ, टप दिउँ 12 दिउँ भने के हुन्छ हेर्नु त अलिकति तल आयो नि, 20 दिँदाखेरि यो तल आयो। सो यहाँ खप्टेको थियो त्यही भएर अघि यो देखेको थिएन, अहिले चाहिँ योबाट तल आयो है। सो यसरी चाहिँ हामी स्ट्याकको युज गर्छौँ। अनि यो स्ट्याक भन्ने चाहिँ अलिकति डरलाग्दो खाले विजेट छ, यसलाई चाहिँ अलिकति ध्यान दिएर चलाउनुपर्छ है। सो एकदम सजिलो पनि छ अनि एकदम धेरै कामहरू गर्छ स्ट्याकले, धेरै हेल्प गर्छ हामीलाई आउने फ्युचरहरूमा। सो स्ट्याकबाट हामी धेरै नै प्रपर्टिजहरू बनाउनेछौँ, धेरै नै कामहरू गर्नेछौँ। सो एकदमै हेल्प गर्छ अनि एकदमै बुझ्नुपर्ने विजेट पनि हो एउटा। सो आजलाई यति नै। एन्ड अबको लागि चाहिँ हामी अबको भिडियोमा चाहिँ हामी कुनै पनि एउटा लगइन पेज, अनि लगइन लगआउट होइन, साइन इन साइन अप वाट एभर यु कल होइन, वाट एभर यु कल, फर्गेट पासपोर्टहरू सबै जे हामीले फ्रन्ट प्राइमेरी स्क्रिन हुन्छ त्यो सबै कसरी बनाउने भन्ने हेर्छौँ। अनि त्यसपछि हामी अरू कुराहरू गर्छौँ। सो आजको लागि यति नै, एन्ड सी यु इन नेक्स्ट भिडियो गाइज, किप लभिङ एन्ड किप वाचिङ।